दर्शक महानुभाव नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्बत 2081 असार महिनाको 15 गते शनिबार, यस विश्व सम्बत 2024 जुन 29 तारिक, यसै गरी आज असार कृष्ण अष्टमी तिथि, सँगै दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस, गोरखकाली पूजा पनि रहेको छ। आज असार 15 विशेष गरी हामी किसानहरूको चाडको रूपमा पनि यो असार 15 मनाउने गरिन्छ भने दही चिउरा खेत रोप देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। असार 15 यहाँलाई धेरै धेरै शुभकामना। दर्शक महानुभाव सदा झै आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नु होला, आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा रवि लामी छानेले कास्की प्रहरीलाई झुटो पत्र लेख्न लगाएको खुलासा भएको प्रसंगबाट उप प्रधान तथा गृह मन्त्री रवि लामी छानेले दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व सम्हाले लगतै आफू विरुद्धको मुद्दा प्रभावित पार्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई झुटो पत्र लेख्न लगाएको खुलेको छ। लामी छानेले आफू विरुद्धको रिटको प्रतिवादमा अहिले त्यही पत्र पेश गरेका छन्। आफू विरुद्ध सहकारी ठगीमा अनुसन्धान अगाडि बढाउन माग गरिएको रिट खारेज गर्नुपर्ने जिकिर गर्दै उनले सर्वोच्च अदालतमा पेश गरेको जवाफमा उक्त पत्र समावेश गरेका छन्। पत्रको बेहोरामा जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको ठगीको मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय हुँदै महान्यायोक्ता कहाँ पठाएको जवाफी पत्रमा पूरक निवेदन परेको र अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। उसले 2080 माघ 16 गते पूरक जारी परेको स्वीकार गरिएको छ। पत्रमा भनिएको छ, सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले पूरक छानबिन तथा अनुसन्धान र छलफल गरी कारवाहीको दायरामा ल्याउने बारे भनी मिति 2080 माघ 16 गते यस जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरेको निवेदन पत्रमा अनुसन्धान भइरहेको छ। निवेदन परेको स्वीकार गरेको प्रहरी कार्यालयले रवि लामी छानेलाई भने जोगाएको पाइएको छ। सोही पत्रमा अगाडि लेखिएको छ, उक्त निवेदन पत्रमा निज रवि लामी छानेको नाम उल्लेख नभएको र उक्त मुद्दामा अन्य कुनै पनि जाहेरी दरखास्त कसुर दर्ता किताबमा हालसम्म दर्ता नभएको बेहोरा समेत अनुरोध गरिन्छ निवेदनमा भनिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 सालमा नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता विभाजित हुँदा आफू अत्यन्तै चिन्तित हुन पुगेको बताएकी छिन्। शुक्रबार मदन भण्डारीको 73 जन्म जयन्तीको अवसरमा काभ्रेको धुलीखेलमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले यस्तो चिन्ता व्यक्त गरेकी हुन्। मैले आफ्नो ठाउँबाट धेरै कोसिस गरेको, खुट्टा समाएर ढोग्न चाहिँ सकिएन, तर हामीले अनुरोध गरेर विषयमा भोलिको दिनमा यसरी जान सकिन्छ भन्दा आफ्ना विपक्षीसँग साठ गाँठ गर्ने काम भयो। एक घण्टा लामो भाषण गरेकी भण्डारीले अधिकांश समय कम्युनिस्ट पार्टी र एकताको बारेमा समय खर्च गरिन्। उनले त्यति बेलाको पार्टी विभाजन सम्झँदै भनिन्, जहाँसम्म 2077 सालको कुरा हो, त्यति बेला मलाई भन्दा बढी पीडा कसलाई थियो होला, जुन पार्टीबाट राष्ट्रपतिमा प्रस्ताव भएर झन्डै दुई तिहाई मत ल्याएर राष्ट्रपति भएको मान्छे तिनै पार्टी यदुवंशी भएर झगडा गरेर फुटेर टुक्रा टुक्रा हुन्छ भने मलाई एकदमै चिन्ता हुनु स्वाभाविक विषय पनि रहेको छ। साथै उनले राष्ट्रको लागि राजनीति गर्नुपर्ने अवस्था आए गर्नै पर्ने बताएकी भण्डारीले 5 महिनापछि महाधिवेशन हुन्छ, धैर्य गर्नुस् भन्दा पनि आफूले नसकेको जिकिर गरेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हतारमा पार्टी एकता गर्ने पक्षमा आफू नरहेको स्पष्ट पारेका छन्। भरतपुर विमानस्थलमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टी एकता भन्दा पनि राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणमा बढी जोड दिने बताएका छन्। उनले धेरै उत्साहित हुँदा यसअघि दुर्घटना भएको पनि स्मरण गरेका छन्। हामी तत्काल र हतारमा पार्टी एकता वा वामपन्थी एकता गर्ने पक्षमा रहेका छैनौ। उनले भने, धेरै राम्रो उत्साह आएर पनि विगतमा दुर्घटना भयो, त्यसकारण वाम एकता भन्दा पनि राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिइन्छ। राम्रो सहकार्य गरेर जाँदा जनताले देख्ने गरी काम गर्न केन्द्रित हुनुपर्नेमा जोड दिँदै उनले सतर्कताको साथ आफूहरू अघि बढेको स्पष्ट गरेका छन्। दाहाल प्रचण्डले यस वर्ष पनि किसानलाई समयमा नै रासायनिक मल उपलब्ध हुने बताए। चितवनका केरा किसानलाई बिमा बापतको रकम उपलब्ध गराउन सरकार गम्भीर भएर
लागेको उल्लेख गरेका दाहालले सकेसम्म चाँडो किसानका समस्या समाधान गर्ने वाचा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अनुशासन आयोगले पार्टी महामन्त्री मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। महामन्त्री ढकालले पेश गरेको प्रतिवेदनलाई लिएर स्पष्टीकरण सोधिएको हो। ढकालले देशका 38 जिल्ला घुमेर एक महिना लामो समीक्षा यात्रापछि बुधबार 32 पेजको प्रतिवेदन पार्टी सभापति तथा उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएका थिए। ढकालले आफ्नो प्रतिवेदनमा रासोपाले बेलैमा कठोर निर्णय नलिएमा केही समयमा नै पार्टी विवेकशीलको हालतमा पुग्ने चेतावनी दिएका थिए। उनले तत्काल सरकारबाट हट्नु पर्ने, एमाले माओवादीसँगको साँठगाँठ त्यागेर काठमाडौँका मेयर बालेन शाह र धनगढीका मेयर गोपी हमालसँग मिल्नुपर्ने बताएका थिए। आयोगले ढकाललाई अनुशासन भङ्ग गरेको भन्दै स्पष्टीकरण सोधेको बताइएको छ। हिजो शुक्रबार महामन्त्री ढकाललाई स्पष्टीकरण पत्र थमाइएको रासोपा स्रोतले जनाएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले अनुसन्धान आयोगले सोधेको स्पष्टीकरण ठाडै अस्वीकार गरेका छन्। शुक्रबार आयोगले ढकाललाई पार्टीको अनुशासन भङ्ग गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। ढकालले देश दौडाहा गरी तयार पारेको प्रतिवेदन सभापतिलाई बुझाउनु उचित भए पनि त्यसभित्रका बुँदाहरू मिडियामा सार्वजनिक गरेर पार्टीको सामान्य मर्यादा समेत उल्लङ्घन गरेको पत्रमा उल्लेख गरिएको छ। तर ढकालले भने आफूलाई पार्टी सभापति रवि लामिछाने बाहेक अरूले स्पष्टीकरण सोध्न नपाउने भन्दै त्यो पत्र खोलेरै नपढ्ने जिकिर गरेका छन्। उनले आफूलाई जो कोहीले पठाएको पत्रको जवाफ नदिने अडान लिएका छन्। मैले त्यो पत्र पढ्दिन, आइतबार कुरा गर्छु। रासोपाका एक नेताले भने समीक्षा यात्रा सकेर ढकालले तयार पारेको प्रतिवेदनको कारण रासोपा भित्र विवाद उत्पन्न भएको छ। ढकालले तत्काल सरकार छोड्नु पर्ने सुझाव दिएका छन्। तर पार्टी सभापति रवि लामिछाने तत्काल सरकार छोड्ने मोडमा रहेका छन्। दोस्रो पटक सरकारमा सामेल भएको रासोपाले जनताको अपेक्षा अनुसार काम गरेर देखाउन नसकेको आरोप रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसएको नतिजामा नन ग्रेडेड फेल भएका सबैले पुनः परीक्षा दिन पाउने भएका छन्। सरकारले कक्षा 12 विद्यालय तहको अन्तिम खुड्किलो मानिसकेपछि एससी अनुत्तीर्ण भएका सबै विषयमा मौका परीक्षामा सामेल गराउने निर्णय गरेको पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो उल्लेख गरेका छन्। परिणामको कारण देखाई लाखौं बालबालिकालाई उनीहरूको जीवनको सिँढी चढ्न रोक्नु अनुचित हुन्छ भन्ने निष्कर्षको साथ नेपाल सरकारले अनुत्तीर्ण भनिएका सबै विद्यार्थीलाई सबै विषयमा मौका परीक्षामा सामेल गराउने निर्णय गरेको छ। उनले भनेका छन्, भाइ बहिनीहरू र उहाँहरूका सबै अभिभावक जीवहरूले यो मौकालाई ठिक ढङ्गले बुझेर मौका परीक्षाको तयारीमा केन्द्रित हुन हार्दिक अनुरोध गर्दछौ। उनले लेखेका छन्, राज्यका सबै निकायले परीक्षाको परिणाम खोज्नु भन्दा पहिले सार्वजनिक विद्यालयको अवस्था, सरकार तथा नियमनकारी निकायको भूमिका, शिक्षक अभिभावकको दायित्व र शिक्षा लिने दिने पद्धतिमा कक्षा कोठाबाटै सुधार खोज्न अनुरोध गरेको छ। यसभन्दा अघि दुईवटा विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने व्यवस्था रहेको थियो। पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। नक्कली शरणार्थी प्रकरणमा 2080 वैशाखमै उनी विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनी फरार रहँदै आएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै लाखौं असुली गरेको गृहलाई सहयोग गरेको अभियोग उनीमाथि रहेको छ। उनले सो क्रममा गृह मार्फत रकम बुझेको समेत आरोपीहरूले बयानको क्रममा भुलाएका छन्। फरार रहँदै आएका उनी शुक्रबार भने राजधानीको बौद्धबाट पक्राउ परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। थापालाई आइतबार अदालतमा पेश गरिने भएको छ। कार्यदलको प्रतिवेदनमा नक्कली नामहरू घुसाएर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास भएको बताइएको छ। त्यसक्रममा थापाले बिचौलियाको भूमिका निभाएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्ने काम प्रारम्भ भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतको चरणमा रहेको जानकारी दिएका छन्। मलेसिया सहित खाडीका अन्य 6 मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ गरेको
उनले बताए हामीले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्नको निम्ति कम्तीमा मतदाता नामावलीमा नाम दर्ता गर्ने काम प्रारम्भ गरौं भन्यौं। राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेका छौं। कार्यविधि पनि अहिले स्वीकृतको चरणमा पुगेको छ। त्यति बेला हामीले कहाँ जाने भन्दा हामीले के निधो गर्यौं भने मलेसिया र खाडीका 6 मुलुकबाट प्रारम्भ गरौं, मतदाता दर्ता चाहिँ प्रारम्भ गरौं भनेर हामीले एउटा अभ्यास गरेका थियौं। सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली संकलन पूर्ण हुने उनको भनाइ रहेको छ। विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने जिकिर गरेका छन्। सिधाकुरा.com अनलाइनका अध्यक्ष र कार्यकारी सम्पादक सहित 3 विरुद्ध अर्को मुद्दा दर्ता भएको छ। ललितपुरको गोदावरी नगरपालिका 7 देवी चोर घरभई भक्तपुरको मध्यपुर थिमी बस्ने राजकुमार तिमली सिन्हा बागलुङको काठेकोला गाउँपालिका 6 घरभई काठमाडौँ बस्ने सिधाकुरा.com का अध्यक्ष युवराज कणेल र धादिङको नीलकण्ठ नगरपालिका 5 घरभई काठमाडौँ बस्ने सिधाकुरा.com का कार्यकारी सम्पादक नवीन ढुङ्गाना विरुद्ध जिल्ला अदालत काठमाडौँ मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध विद्युतीय कारोबार एन साइबर क्राइम र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। तिनै जनालाई फरार सूचीमा राखेर अदालतमा मुद्दा बुझाइएको हो। सर्वोच्च अदालतको आदेशपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सिधाकुराको डार्क फाइल नाम दिएर प्रसारण गरेको अडियो श्रव्य सामग्रीको अनुसन्धान गरेको थियो। उक्त अडियो कृत्रिम रहेको निष्कर्ष सहित प्रहरीले प्रतिवेदन बुझाएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विद्रोह गरेर पार्टी निर्माण गरेको औचित्य पुष्टि भएको बताएका छन्। शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन समयमा विकल्प नै नभएपछि विद्रोह गरेको बताए। अध्यक्ष नेपालले देशको संविधान बचाउन र राजनीतिक स्थिरताको लागि विद्रोह गरेको बताएका छन्। कसै कसैले प्रश्न खडा गर्छन्, विद्रोहको औचित्य के छ? विद्रोह बाहेक अर्को कुनै विकल्प थिएन। विद्रोह गरेर हामीले संविधान बचायौं, राजनीतिक स्थिरता कायम गर्यौं, हामीले मुलुकलाई सही दिशामा अगाडि बढाउनको लागि भूमिका निर्वाह गर्यौं, अत्यन्तै सही काम गर्यौं, कम्युनिस्ट आन्दोलनलाई जोगायौं, गलत विरुद्धमा जुध्यौं, आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनको लागि फेरि पनि पार्टीलाई क्रान्तिकारीकरण गर्नको लागि पनि हामीले नयाँ पार्टी निर्माण गर्नुपर्ने थियो काम गर्यौं। तत्कालीन अवस्थामा केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्न नसकेपछि विद्रोह गर्नु परेको उनको भनाई रहेको छ। नयाँ पार्टी निर्माण गरेर विद्रोह गरेर न्यायोचित काम गर्यौं, नभए हामी हराइसकेका हुन्थ्यौं, हामीले गल्लीमा भड्किरहनु पर्ने स्थिति बन्थ्यो, आत्मसमर्पण गर्नुपर्ने अवस्था बन्यो, हामीले ती सबै कुरालाई स्वीकार गर्न सकेनौं, माधव नेपालको भनाई रहेको छ। जननेता मदन भण्डारीको 73 जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको खोजी भएको छ। फाउन्डेसनको संरक्षक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको खोजी भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष नेपालको खोजी भए पनि अध्यक्ष ओली बोल्दा बोल्दै केही समय रोकिएर सुनेका थिए। त्यसपछि ओलीले नबुझी कसैलाई बोलाउन नहुने बताए। ओलीले एकीकृत समाजवादीका अध्यक्ष नेपाल आएपछि गुनासो पोखेर रुवावासी गर्ने गरेको टिप्पणी गरेका छन्। यसै गरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउन खोज्ने एमालेलाई ध्वस्त बनाउने प्रयास भइरहेको टिप्पणी गरे। उनले भने अहिले हामी राष्ट्रिय शक्तिलाई निर्णायक ठाउँमा पुर्याउने अवस्थामा पुगेका छौँ। हामी शक्ति सन्तुलनको स्थिति सधैँ यस्तै रहन सक्दैन। जब जसले दक्षिणपन्थी शक्तिहरूलाई अगाडि जाने भन्दा राष्ट्रिय शक्तिलाई अगाडि बढाउने कुरामा सहज बनाउँछ, त्यसैले हामीले जब भनेका हौं। उनले हाम्रो दुईतिर भिन्न भिन्न राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक फरक प्रणालीका बलिया देश रहेको उल्लेख गरेका छन्। उनले भने ठूला र बलिया देशका प्रतिस्पर्धाको बीचमा हामी बस्नु हुँदैन। अरूको प्रतिस्पर्धाको बीचमा बलियाले प्रतिस्पर्धा गर्छन्, तर हामीलाई निर्विवाद शान्ति चाहिन्छ। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुनु भएन। अरूको टकरावको झिल्काले हाम्रो घर डढ्नु भएन, हाम्रो छानामा ती झिल्का आउनु भएन। यहाँनिर हामी भू राजनीतिलाई हेर्छौँ। भू राजनीति हाम्रो देशको राष्ट्रिय स्वार्थ कमजोर बनाउन होइन, आन्तरिक रूपमा हामी बेतुकको बहसमा अल्झिन चाहँदैनौँ, अध्यक्ष ओलीको भनाई रहेको छ।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले आफू अरूसँग एकता गरेर नमिसिने बताएका छन्। जनताका नेता नेपाल पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरूले निर्माण गरेको पार्टीलाई मर्न नदिने बताएका छन्। उनले भने यो पार्टीलाई हामीले निर्माण गरेका हौ, यसलाई मर्न दिन हुँदैन, यो कतै मिसिँदैन, यसको अस्तित्व समाप्त हुन सक्दैन। आजको नेपालीको समाजमा समाजवादको धरोहर बोकेर हिँड्ने नेकपा एकीकृत समाजवादी जन्मिएको हो। अबको समाजवादको नेतृत्व गर्ने र कम्युनिस्ट आन्दोलनको झण्डा उठाएर हिँड्ने जिम्मेवारी माधव नेपालको हातमा आइलागेको छ। हामी उहाँको सहयात्री हौ। नेपालको राजनीतिमा माधव नेपाल जस्तो कुनै दाग नभएको जिकिर गरेका छन्। उनले माधव नेपालले जस्तो कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने क्षमता अरू कसैले नराख्ने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह स्वदेश फर्किएका छन्। स्वास्थ्य उपचारको लागि करिब एक महिनादेखि सिंह भारतमा रहेका थिए। प्रतिनिधि सभा सांसद समेत रहेका सिंह शुक्रबार स्वदेश फर्किएको उनका स्वकीय सचिव यूपी लामिछानेले बताएका छन्। उनका अनुसार सिंह केही दिन स्वास्थ्य लाभ गरेपछि नियमित काममा सक्रिय रहनेछन्। सिंहको भारतको नयाँ दिल्ली स्थित फोर्टिस अस्पतालमा गत जेठमा शल्यक्रिया गरिएको थियो। गायक राजेश पाल राई साङ्गीतिक प्रस्तुतिको लागि दुबई पुगेका छन्। बिहिबार चढिसकेको जहाजबाट फर्काइएका उनी दोस्रो प्रयासमा दुबई उड्न सफल भएका हुन्। अत्याधिक मदिरा पिएर जहाज चढेका राईलाई बिहिबार विमानस्थलबाट फर्काइएको थियो। उनले फ्लाइट दुबईका क्रू मेम्बरसँग झगडा गरेको प्रहरीले जनाएको छ। विमानस्थलबाट फर्काइएपछि कुराकानी गर्दै राईले आफूलाई अपमानजनक व्यवहार गरिएको बताएका थिए। एयर होस्टेसले सेल्फी खिच्न नमान्दा भनाभन भएको उनको दावी रहेको छ। बिहिबार बिहान जहाजबाट फर्काइएपछि बेलुका अर्को जहाज चढेर दुबई पुगेका छन्। दुबईको एयरपोर्टमा उनलाई आयोजकका मान्छेहरूले भव्य स्वागत गरेका छन्। आज शनिबार राजेश पाल राई लाइभ इन दुबई कार्यक्रममा प्रस्तुति दिने कार्यक्रम रहेको छ। रातको 10 बजेदेखि बिहान 4 बजेसम्म आयोजना हुने उक्त कार्यक्रममा राजेश पाल राईले आफ्ना नयाँ तथा पुराना गरी करिब 30 वटा चर्चित्र लोकप्रिय गीतहरू गाउने छन्। दुबईबाट उनी युके र त्यसपछि क्यानाडा जाने कार्यक्रम रहेको छ। प्रेस काउन्सिल नेपालले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम इट्स माई शोको विवादित एपिसोडलाई लिएर 24 घन्टे पुर्जी काटेको छ। आपत्तिजनक ढङ्गले कार्यक्रम चलाएको, गोपनीयता हनन हुने काम गरेको र अश्लीलता देखाएको भन्दै पुर्जी काटिएको हो। उक्त टिभीमा ओसिन सिटौलाले चलाएको स्वस्तिमा खड्का सहितको सो विवादमा तानिएको थियो। काउन्सिल स्वयंको प्रारम्भिक अनुगमनले समेत आपत्तिजनक देखाएपछि शुक्रबार उक्त पुर्जी काटेको काउन्सिलका सदस्यले जानकारी गराएका छन्। यो पुर्जीपछि काउन्सिलले अब टिभीका पदाधिकारीलाई बयानको लागि बोलाउने, माफी मगाउन लगाउने, सम्पादन गर्न लगाउने र कालो सूचीमा राख्ने सम्मको कारवाही गर्न सक्छ। गत साता उक्त शोमा प्रस्तुताले सोधेको प्रश्न र नायिकाले दिएको जवाफमा कसैको व्यक्तिगत जीवन एवं गोपनीयता प्रतिकूल हुने ढङ्गले प्रस्तुत गरेको काउन्सिलको निष्कर्ष रहेको छ। काउन्सिलको पत्रमा उक्त शोका प्रस्तुतकर्ता र अतिथिका समग्र प्रस्तुत प्रयुक्त भाषा लवाज समेतमा प्रश्न उठाइएको छ। पत्रमा कसैलाई अनुचित हानि पुर्याउने, अब हेलना मानमर्दन हुने प्रकृतिको जवाबको अपेक्षा गर्दै कार्यक्रमको प्रारूप तयार गर्ने र त्यस उपर भएका जवाब बिना सम्पादन के कसरी सम्प्रेषण हुन गएको हो र यसले समाजमा कस्तो असर पर्छ भन्ने कुराको जिम्मेवारी सञ्चार माध्यमले लिनु पर्छ कि पर्दैन भन्दै 24 घन्टा भित्र जवाब माग गरिएको छ। काउन्सिलले पछिल्लो समयमा युट्युब अनलाइन र विभिन्न मिडियामा आचार संहिता विपरीत देखिने सामग्रीलाई तत्काल हटाउने र अटेर गरे कालो सूचीमा राख्ने कामलाई तीव्रता दिएको छ। मेयर बालेन शाहको कारण काठमाडौँ महानगरपालिकाको नगर सभा बैठक स्थगित भएको छ। राष्ट्रिय सभा गृहमा शुक्रबार बस्ने गरी बोलाइएको बैठक करिब दिउँसो हुँदा पनि सुरु नभएपछि नगर सभा सदस्यहरू त्यहाँबाट निस्किएका थिए। मेयर बालेन शाह उपस्थित नहुँदा बैठक बस्न नसकेको वडा अध्यक्षहरूले बताए भने गणपूरक संख्या नै नपुग्ने भन्दै बैठक नै स्थगित गर्नु परेको महानगरले जनाएको छ। यसपछि एकअर्कालाई आक्षेप लगाउँदै टिका टिप्पणी
भइरहेको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट बारे छलफल तथा पारित गर्ने लगायत कार्य सूची भए पनि हिजो शुक्रबार नगर सभाको बैठक बस्न नसकेको हो। महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले मेयर शाह बैठक स्थल नआउँदा नगर सभा स्थगित हुन पुगेको बताएका छन्। नगर सभा सदस्यहरूले हालैको संशोधन प्रक्रिया अनुसार मेयर बालन शाहले अगाडि बढाउनु पर्ने हो। संशोधन प्रस्तावहरू छलफल गराएर निर्णयार्थ नगर सभामा पेश गर्नुपर्ने हो। तर कानुनी प्रक्रिया अनुसार महानगर अघि नबढ्दा आरोप र प्रत्यारोपका श्रृङ्खला चल्दै आएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले विदेशमा रहेका नेपालीले पठाएको नोट मात्र नभएर उनीहरूलाई मतदानको अधिकार पनि दिनुपर्ने बताएका छन्। कतारको राजधानी दोहामा नेपाली जनसम्पर्क समितिको 17 स्थापना दिवस अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता महरले विदेशमा रहेका नेपालीले पनि मताधिकारको सदुपयोग गर्न पाउनु पर्ने बताएका छन्। विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्सले देश चलिरहेको छ, अन्तत तपाईँहरूलाई राज्यले सम्मान गर्न सक्नुपर्छ। मुलुकको आर्थिक समृद्धि र थुप्रै परिवर्तनमा तपाईँहरूको ठुलो भूमिका रहेको छ। तपाईँहरूलाई मताधिकार गर्न राज्यलाई दबाब दिन तयार छु। म तपाईँहरूकै साथमा रहेको छु। सरकारले विभिन्न मुलुकसँगको श्रम सम्झौतालाई पनि प्रभावकारी बनाउनु पर्ने बताए। नेपालमा रेमिट्यान्सको सही सदुपयोग हुन नसकेको र विदेशमा रहेर पैसा पठाउने नेपालीको सरकारले उचित सम्मान गर्न नसकेको औँलाएका वैदेशिक रोजगारीमा गएका आफन्तको शिक्षा र स्वास्थ्यमा पनि सरकार गम्भीर हुनुपर्ने उनको सुझाव रहेको छ। नेपालमै रोजगारीको अवसर सिर्जना गर्न सके ठुलो जनशक्ति स्वदेशमै रोक्न सकिने बताउँदै उनले युवा पौराख स्वदेशमै खर्चिए मात्र मुलुक निर्माण हुने महरको धारणा रहेको छ। कृषि पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले सरकारले ऋण लिएर दुध उत्पादक किसानलाई दिएको रु 30 करोड स्वार्थ समूहले तलब भत्तामा खर्च गर्ने निर्णय गरेकोमा आपत्ति जनाएकी छिन्। मन्त्री शाहले किसानलाई असहज हुने गरी कुनै पनि काम नगर्न निर्देशन दिइन्, यसबाट दुग्ध विकास संस्थानले पाठ सिक्नु पर्ने बताइन्। शाहले कृषिलाई प्राथमिकता दिने नीति अनुरूप सरकारले लगानी दशक घोषणा गरेकाले यसमा निजी क्षेत्र सहभागी हुने व्यवस्था गरिएको बताइन्। उत्पादनमा लागेका किसानलाई सहुलियत ऋण उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाइन्। मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले आयोजनाको माध्यमबाट पशु विकासको क्षेत्रमा प्राप्त उपलब्धि सुन्नेमा नजाने गरी काम गरिने प्रतिबद्धता जनाएका छन्। साथै प्रदेशसँग छलफल गरी आयोजनाबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्न पहल गरिने बताए। दुध र खसीको मासु उत्पादनमा आत्मनिर्भर हुन आयोजनाबाट सहयोग मिलेको सचिव मिश्रको भनाई रहेको छ। पूर्ण रूपमा राष्ट्रिय सडक सञ्जाल नजोडिएको हिमाली जिल्ला हुम्लामा मोटरसाइकलमा 3 घण्टा सवार हुँदा 3,000 भाडा लिने गरेको पाइएको छ। सर्केगाड गाउँपालिका केन्द्र सर्केगाड बजारबाट सदरमुकाम सिमकोटसम्म यात्रा गर्दा यात्रुले सो भाडा तिर्दै आएका छन्। सर्केगाड गाउँपालिका चारका उज्जन साईले सर्केगाडबाट सिमकोटसम्म मोटरसाइकलमा यात्रा गर्दा 3,000 चालकले भाडा लाग्ने गरेको बताए। सर्केगाडबाट सिमकोट यात्रा गर्दा 3 घण्टामा मोटरसाइकलमा पुगिन्छ। यो क्षेत्रको दूरी 49 किलोमिटर रहेको छ। दूरी हेर्दा भाडा महँगो भए पनि हतारको समयमा चढ्नै पर्ने बाध्यता यात्रुलाई रहेको छ। यसअघि 4,000 तिरेको जानकारी दिँदै उनले एक हप्ता यता भने भाडा घटेको बताएका छन्। मोटरसाइकल चालक नन्द साईले कच्ची बाटो भएको कारण भाडा बढी लाग्ने गरेको बताउँदै इन्धन सस्तिएपछि पहिले लिँदै आएको 4,000 भाडा घटाएर 3,000 झारिएको बताएका छन्। उनले मोटरसाइकल चालक भएको कारण प्रतिस्पर्धाले पनि भाडा घटेको बताए। हाल 40 जना युवा यसरी मोटरसाइकल चलाएर रोजगारी गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालयले भाडा बारे कुनै जानकारी नभएको र यो खण्ड रुट परमिट प्राप्त नभइसकेको कारण त्यसबारे अध्ययन गरिने जनाएको छ। मोटरसाइकलले यात्रु भने 2 जनासम्म राख्ने गरेका छन्। लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 4 जना चालकहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार भक्तपुरको जगातीमा गरिएको चेकिङमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपाल प्रहरी अस्पतालको प्राविधिक टोलीले उनीहरूको पिसाब किटमा राखेर चेक गर्दा लागु पदार्थ सेवन गरेको प्रमाणित भएको थियो। प्रहरी अस्पतालको प्राविधिक सहयोगमा निरन्तर रूपमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको
संयुक्त टोलीले उपत्यकाका विभिन्न स्थानमा सवारी साधनका चालकहरूले नशालु पदार्थ सेवन गरे नगरेको चेक गर्दै आएको छ। जगतीमा शुक्रबार 25 सवारी साधनलाई चेक गर्दा 4 सवारी साधनका चालकले भने लागु पदार्थ सेवन गरेको पाइएको छ। चालकले नै लागु पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफैमा नियम विपरीत तथा दण्डनीय कार्य भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठको भनाई रहेको छ। दैलेखमा जीप दुर्घटना हुँदा 9 घाइते भएका छन्। हिजो शुक्रबार दिउँसो जीप दुर्घटना हुँदा 9 घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार दैलेखको दैलेख सदरमुकामबाट नौमुलेको लागि छुटेको कर्णाली प्रदेश 02-001-0787 नम्बरको जीप नारायण नगरपालिका वडा नम्बर 5 धितामा दुर्घटनामा परेको हो। उक्त जीप दुर्घटना हुँदा जीपमा सवार 9 घाइते भएका छन् भने 2 अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी डीएसपी सुनिल दाहालले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 7 जल्ला अस्पताल दैलेखमा उपचार भएको छ भने गम्भीर घाइते 2 रिफर गरिएको बताइएको छ। सुनको रिङ लुटपाट गरेको अभियोगमा 2 पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 30 स्थित सेतो पुल डेरागरी बस्ने सिन्धुली कमलामाई नगरपालिका 12-35 वर्षीय महिलाको रिङ लुटपाट गरेको अभियोगमा 2 पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। पक्राउ पर्नेहरूमा भारत हरियाणा कर्नाल घर भई बौद्ध नयाँ बस्ती बस्ने 26 वर्षीय देवु दया र 40 वर्षीय जेलिना रोएका छन्। पीडितको घरमा भिख माग्ने बहाना बनाई आए देबु र जेलिनाले दुवै कानमा लगाएको सुनको रिङ लुटी फरार भएको खबर पछि खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको पनि परिसरका एसपी नवराज अधिकारीले बताएका छन्। झापाको भद्रपुरमा धारिलो हतियार सिक्कल प्रहार गरी एक वृद्ध महिलाको हत्या गरिएको छ। हत्या गर्ने भद्रपुर नगरपालिका 2 डिगाउँ निवासी अन्दाजी 40 वर्षीय राजेश तमाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी गराएका छन्। हिजो शुक्रबार दिउँसो राजेशले सोही ठाउँका 40 वर्षीय गौरीमाया तमाङको घाँटीको दाहिने भागमा सिक्कल प्रहार गरेका थिए। उनको घटनास्थलमै मृत्यु भएको थियो। वृद्ध गौरीमाया राजेश घरमा उनको दिदीसँग गफगाफ गरी बसिरहेका थिए। सोही बेला राजेशले उनीमाथि 81 सिक्कल प्रहार गरेको स्थानीयले बताएका छन्। घटनाको कारण नखुले पनि राजेशको मानसिक अवस्था ठिक नभएको स्थानीयको भनाई रहेको छ। सर्लाहीमा चट्याङ लागेर 1 महिलाको मृत्यु भएको छ। चट्याङ लागेर गम्भीर घाइते भएकी बागमती नगरपालिका 1-64 वर्षीय गोमा आले मगरको उपचारकै क्रममा ज्यान गएको हो। शुक्रबार खेतमा काम गरिरहेको अवस्थामा मगर चट्याङ लागेर घाइते भएकी थिइन्। उनको उपचारको क्रममा पर्साको वीरगञ्जमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी गराएका छन्। यसैबीच चट्याङबाट लालबन्दी नगरपालिका 17 गैरी टोलका मंगल कामीको घरमा क्षति पुगेको छ। यस्तै बुधबार परेको चट्याङबाट ईश्वरपुर नगरपालिका 13-16 घरमा क्षति पुगेको प्रहरीले जानकारी गराएको छ। आसियान मुलुक इन्डोनेसियाले बाली टापुमा साइबर अपराध गरेको आरोपमा 103 ताइवानीलाई देश निकाला गर्ने भएको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार देश निकाला हुनेहरूमा 91 पुरुष र 12 महिला रहेका छन्। प्रवेश आज्ञा दुरुपयोग गरेको तथा साइबर अपराध गरेको भन्दै यसो गर्न लागिएको इन्डोनेसियाली अधिकारीहरूले बताएका छन्। पेरुको मध्य तटीय क्षेत्रमा शुक्रबार 7.2 म्याग्नेच्युडको भूकम्प गएको छ। USGSका अनुसार अतिकिपा जिल्लाबाट 8.8 किलोमिटरको दूरीमा 30 किलोमिटरको गहिराईमा भूकम्पको केन्द्रबिन्दु रहेको बताइएको छ। प्यासिफिक सुनामी वार्निङ सेन्टरले भूकम्पपछि तत्काल दिएको सूचनामा सुनामीको कुनै खतरा नरहेको बताए पनि आफ्नो पूर्व सूचनामा संशोधन गर्दै पछि केही तटमा 3 मिटरसम्मको छाल आउन सक्ने चेतावनी दिएको छ। भूकम्पबाट भौतिक संरचनामा भएको क्षतिको विवरण तत्काल उपलब्ध नभएको तर भूकम्पको ठूलो धक्का महसुस गरिएकाले केन्द्रबिन्दु आसपासका क्षेत्रमा मानवीय तथा भौतिक संरचनामा क्षति पुगेको हुन सक्ने अनुमान गरिएको छ।
भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध आज शनिबार खोलिने भएको छ। एनएचपीसी लिमिटेड र धौलीगङ्गा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय बैतडीलाई पठाएको पत्र अनुसार परियोजनाको बाँध आज शनिबार बिहान 6 बजेदेखि आइतबार बेलुका 6 बजेसम्म खोलिने भएको हो। बाँध खोलेका बेला र खोलिएका केही घण्टापछि महाकाली नदीको जलस्तर बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। बाँध खोलेको बेला नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। लगातारको वर्षा र बाँध खोलिएपछि महाकाली नदीमा जलस्तर बढ्ने खतरा भएकाले नदी वारपार नगर्न पनि आग्रह गरिएको छ। दार्चुलादेखि बैतडी रडेलधुरा कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएको कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको हो। धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध वर्षातको बेला हरेक वर्ष खोलिने गर्दछ। परियोजनाको बाँध खोल्नु पूर्व सतर्कताको लागि जानकारी गराउने गरिएको छ। विक्रम सम्वत 2070 असार 2 र 3 गते धौलीगङ्गाको बाँध 81 खोल्दा दार्चुला सदरमुकाममा 100 भन्दा बढी घर बगाउनुको साथै अरबौंको क्षति भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।